अध्यक्ष महोदय, आज मैले कृषि र भूमिको सम्बन्धमा नेपाल सरकारको ध्यान आकर्षण गराउनको निम्ति मैले पाएको यो 15 मिनट खर्च गर्ने विचार गरेको छु। कृषि र भूमि मानव जातिको उत्पत्ति, जन्म, विकास, मृत्युसित सम्बन्धित छ। यसको सदुपयोग गर्नुपर्दछ र यसलाई दुरुपयोग गरियो भने मानव जातिले सबभन्दा ठूलो नोक्सानी बेहोर्न पर्छ। त्यसो भएर मैले यस सम्बन्धमा पूर्ववर्ती सरकारहरूलाई पनि नीति कार्यक्रम बनाउँदाखेरि मैले सहयोग गरेको थिएँ। सौभाग्यले हो कि दुर्भाग्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त घोषणापत्र, चुनावी घोषणापत्र बनाउँदाखेरि म संयोजक थिएँ। मैले त्यसलाई 3 महिना लगाएर मेरो संयोजकतामा त्यो तयार भएको थियो। त्यसमा सबभन्दा पहिलो प्राथमिकतामा कृषि र भूमिको सम्बन्धमा उल्लेख गरिएको छ। हामी कस्तो कृषि उत्पादन प्रणालीमा जान्छौँ, भूमिलाई कसरी व्यवस्थापन गर्छौँ, त्यसको निम्ति हामीले महानापी लागू गरेर हाम्रो कृषि भूमिको, हाम्रो देशको सम्पूर्ण मानव जातिलाई, नेपालीहरूलाई आवश्यक पर्ने हाम्रो भूमि कहाँ कति छ, सदुपयोग भएको छ अथवा दुरुपयोग भएको छ, त्यसको निम्ति महानापीबाट मात्र त्यसको थाहा हुन्छ। त्यसपछि बल्ल हामीले भूमिको हदबन्दी कसरी गर्ने, त्यसरी यदि हामीलाई भूमि प्राप्त भएको छ भने त्यो भूमिलाई अरू किसिमले कसरी प्रयोग गर्ने भन्ने व्यवस्था गर्न सकिन्छ। त्यसो भएर महानापी पछि भूमिको उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा हामीले पहिलेदेखि नै त्यस्तो कानुन बनाउने कोसिस गरेका थियौँ। त्यो बनेको पनि छ। त्यसपछि त्यो लागू हुन्छ। र हामीले के देख्यौँ भने नेपालको कृषि भूमि सीमित छ। अरू पनि भूमि सीमित हुन्छ, तर जनसङ्ख्या त बढिरहेको छ। जनतालाई भूमिमा आधारित गराउने हो र भूमि नै बाँडचुँड गरेर टुक्राउँदै जानियो भने के होला भन्दा एक दिन यस्तो स्थिति आउनेछ कि हाम्रो भूमि सम्पूर्ण रूपले समाप्त हुनेछ र त्यसलाई उपयोग गरेर मानिस बाँच्ने अवस्था भन्दा पनि भूमि टुक्रिएर कसको स्वामित्वमा कति छ भन्ने विषयमै हामी अल्झनेछौँ। त्यसो भएर अब हामीले भूमिलाई टुक्र्याएर बाँड्ने अवस्थामा जान हुन्न। त्यसो भएर हामीले भूमि सुधार लागू गरौँ र अव्यवस्थित जति पनि हाम्रा बस्तीहरू छन्, अव्यवस्थित रूपमा अतिक्रमण गरेर लामो समयदेखि बसेका किसानहरू छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, यिनीहरूको समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा हामीले विकल्पमा जानुपर्छ। त्यस भएर हामीले त्यो समस्या समाधान गर्ने सम्बन्धमा सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गरेर पहिला भूमि सुधार लागू गरौँ, त्यसबाट जमिन हामीले कति प्राप्त गर्छौँ, त्यसपछि भूमिहीन सुकुम्बासीहरूलाई पनि जमिन बाँड्न सकिन्छ। तर भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ, भूमिहीन बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ। तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेका छ।
त्यो 4 करोड टुक्रामा तपाईँले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईँले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न, भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न, तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो, तर अब नेपालको भूमि कृषि भूमि छ, त्यो 1 टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन र सुकुम्बासी जन्माउने प्रक्रिया पनि हामी बन्द गर्न सक्दैनौँ। किन बन्द गर्न सक्दैनौँ भने मलाई थाहा छ 48 सालमा म निर्वाचित हुँदा, त्योभन्दा पहिले निर्वाचित हुँदा वन सुदृढीकरण आयोग थियो। शैलजा आचार्य वनमन्त्री हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा वन सुदृढीकरण आयोग बनाएको थियो। त्यो पञ्चायत कालदेखि निरन्तर जारी भएको थियो। त्यो वन सुदृढीकरण व्यापक रूपमा वन अतिक्रमण भएपछि त्यो वनलाई सुरक्षित गर्ने, अतिक्रमण भएको जमिनलाई कसरी सुकुम्बासी भूमिहीनहरूलाई वितरण गर्ने भनेरै राम्रो मनले त्यो सिर्जना गरिएको थियो आयोग। पछि नेकपा एमालेको हाम्रो सरकार बन्यो र पार्टीले भूमि सुधार लागू गर्ने फैसला गर्यो, तर सरकारले भूमि सुधार लागू हुन सक्दैन भनेर भन्यो र त्यसो भए त्यही वन सुदृढीकरण आयोगलाई भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग बनाऊ भनेर भन्ने फैसला गर्यो। त्यसै अनुसार सुरु भयो र त्यो 9 महिनाको सरकारले काम गर्न पाएको भूमिहीन सुकुम्बासी समस्या समाधान आयोगले काम गर्न पाएको अवधि 6 महिना 7 महिना भन्दा थिएन, तर पनि सकेसम्म उसले चाहिँ काम गर्यो। त्यहाँदेखि यतातिर अब अहिले चाहिँ फेरि सरकारले त्यो भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग बनाउने घोषणा गरेको छ। यो भयो भने 10 वटा कि 11 वटा आयोग बन्छन्। हामीले जस बेला यो वन सुदृढीकरण आयोग बनाएका थियौँ त्यस बेला हामीले अनुमान गरेका थियौँ 20 लाख परिवार नेपालमा घरबार विहीन छन्। सुकुम्बासी, मुक्त कमैया, कमलरी, हलिया सबै गर्दाखेरि त्यो हामीले अनुमान गरेका थियौँ। अहिले मैले सुन्दैछु गएको अहिले विघटित भएको आयोगले भूमि आयोग, यो भूमि आयोग पनि पहिले एउटा नाम थियो, अदालतमा सर्वोच्च अदालतमा मुद्दा परेको हुनाले त्यसलाई भूमि आयोग बनाएको छ। काम उही हो। यसको चाहिँ अनुसन्धानमा 16 लाख भूमिहीन सुकुम्बासीहरूले आवेदन दिएका छन् र आयोगले प्रति परिवार 5 कट्ठा दिने विचार गरेको छ। पहाडमा रोपनीमा त्यही बराबर, तराईमा 5 कट्ठा दिने भनेर भनेको पनि मैले सुने। मैले यसो हिसाब गरेँ, 5 कट्ठा दिँदाखेरि कति चाहिँ हुँदो रहेछ भने 4 लाख हेक्टर हुँदो रहेछ। यो 4 लाख हेक्टर जमिन कहाँबाट प्राप्त हुन्छ वितरण गर्नको निम्ति? के त्यो सम्भव छ? हुनसक्छ? हाम्रो जङ्गल फडानी गर्ने भन्दा, जङ्गल अतिक्रमण गर्ने भन्दा अर्को उपाय छैन। मैले नेपालको संविधानलाई हेरेँ, यो समस्या समाधान गर्नको निम्ति त्यसले के भनेको छ? आम रूपमा भूमि सुधार लागू गर, सामाजिक न्याय स्थापित गर्नको निम्ति भूमिहीन सुकुम्बासी र दलित विभिन्न जातिहरू जो पछाडि परेका छन् उनीहरूलाई आवासको सुनिश्चितता गर र रोजगारी देऊ।
रोजगारी दिन सकिन्न भने केही जमिन देऊ, जमिन छैन भने रोजगारी देऊ, रोजगारीको ग्यारेन्टी गर। प्रत्येक परिवारमा 2टा रोजगारी दिन सक्ने हो भने उसलाई छिट्टै माथिल्लो अवस्थामा उतार्न सकिन्छ। तर हामीले संविधानको त्यो भावना अनुरूप चल्न सकेनौँ। हामीले के गर्यौँ भन्नु भने जसरी पनि जमिनै चाहिँ वितरण गर्नुपर्ने यो कुरा चाहिँ हामीले गरेका छौँ। र त्यो जमिन हामीसँग छँदा पनि छैन त्यति जमिन। त्यो 20 लाख घरबारविहीन भएकालाई हाम्रो पालामा त्यस बेलाको 51 सालको सरकारले बनाएको त्यो आयोगले 2 लाख कि कति भूमिहीनहरूलाई जमिन बाँड्यो। त्यसपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो। त्यो नेपाली काङ्ग्रेस सरकारले फेरि आफ्नो चाहिँ आयोग बनायो। त्यो आयोगले पहिलेका कति जमिन खोस्यो, कतिलाई लाल पूर्जा नै दिएन र त्यसले पनि समस्या समाधान गर्न सकेन। आज 51 सालदेखि आजसम्म तपाईले हिसाब गर्नुहोस्, यत्रो वर्ष, यत्रो झन्डै चाहिँ 28 वर्षको अवधिमा हामीले समस्या समाधान गर्छौँ भनेर भनेका आयोगहरूले किन समस्या समाधान गर्न सकेनन्? किनकि यो बाटो अवैज्ञानिक छ, यसमा जान हुँदैन। जानी फेरि पनि हामी कोसिस गर्दैछौँ र भूमि आयोग विघटन भएकोमा आन्दोलन गर्दैछौँ। अर्को भूमि आयोग बनाउनको निम्ति तयारी गर्दैछौँ। त्यो भूमि आयोगले कति काम गर्यो? 51 सालमा बनेको त्यो आयोगले कति समस्या समाधान गर्यो? किन फेरि पनि त्यति नै मानिसहरू त्यहाँ भूमिहीन भएका छन्, सुकुम्बासी भएका छन्? किन त्यो कहाँबाट जन्मिरहेका छन्? यसको कारणमा जान पर्दैन र? कारणमा जाने हो भने मैले एउटै कारण देखेको छु, जमिनमाथिको व्यक्तिगत स्वामित्व। जमिनमाथि व्यक्तिगत स्वामित्व कायम जहिलेसम्म हुन्छ त्यस बेलासम्म एक थरी मानिसहरू त्यसलाई उपयोग गरेर धनी हुने, अर्का थरी मानिसहरू सुकुम्बासी हुँदै हुँदै जाने। हाम्रो चाहिँ एउटा उदाहरण हो, 26 लाख हेक्टर जमिन आज 4 करोडमा टुक्रा चाहिँ भएको छ। यस्तो चाहिँ अवस्थामा त्यो समस्या समाधान हुने कुनै उपाय छैन। यदि सरकारले यो सबै जमिन चलन चल्तीको मूल्यमा क्षतिपूर्ति दिएर किनेर, अब क्षतिपूर्ति नबन्यो, किनेर सरकारले आफ्नो बनाओस्। अहिले पनि सरकारकै अधिकार छ, किनभने सरकारले अधिग्रहण गर्न सक्छ। अधिकार नभए त अधिग्रहण गर्न सक्दैन थियो। तर पनि सम्पत्तिको रूपमा रहेको हुनाले मौलिक अधिकारमा उसको सम्पत्तिको अधिग्रहण गर्न सबै सम्पत्ति लिन सक्दैन सरकारले। विकल्प दिनुपर्छ, तर किन्न त सक्छ नि। त्यसैले हामीले पहिले नै गल्ती गर्यौँ, हाम्रो जमिन व्यक्तिगत स्वामित्वमा गयो र अब हामीले फेरि त्यो जमिनलाई सरकारको स्वामित्वमा ल्याएर कसरी त्यसलाई उपयोग गर्ने हो भन्ने सरकारको योजना अन्तर्गत त्यसलाई प्रयोग गर्ने काममा लागौँ र जमिन 5-5 कट्ठा दिएर अर्को वर्ष तपाईँले हेर्नुभयो भने जतिजनाले प्राप्त गरेका छन् त्यसमध्ये आधाले बिक्री गरेर अर्कै काम गरिसकेका हुन्छन्। त्यो फेरि सुकुम्बासी भनिरहेका हुन्छ। त्यस भएर यस्तो गलत बाटोमा हामी अब जान हुँदैन। त्यसो भएर एउटा बृहत छलफल चलाइयोस् र हामीसँग भएको यो सम्पत्ति, त्यो सम्पत्तिलाई सदुपयोग गर्ने बाटोमा जाउँ। जस्तो हामीसँग 26 लाख हेक्टर जमिन छ, कृषिको निम्ति प्रयोग भइरहेको, र त्यो जमिनलाई हामीले किन्नको निम्ति मानिलिउँ 400 खर्ब रुपियाँ लागेछ भने त्यो 400 खर्ब रुपियाँ सरकारले ब्याङ्क ग्यारेन्टीको रूपमा उपलब्ध गराउँछ। पैसा त त्यस बेला चाहिन्छ जब खर्च गर्नुपर्छ। खर्च गर्न पर्दैन भने त्यो ब्याङ्क ग्यारेन्टीको रूपमा प्राप्त गरेर अर्को ठाउँमा औद्योगिकरणमा हरेक व्यक्तिको सम्पत्ति फेरि औद्योगिकरणमा जान सक्छ। त्यसो गरेर त्यो जमिनलाई हामीले ठुल्ठुला कृषि फार्महरू चाहिँ निर्माण गरौँ। त्यो कृषि फार्ममा उत्पादन गरौँ, हाम्रो आवश्यकता पुरा हुने गरी, बाहिर पठाउने गरी योजनाबद्ध रूपले हामीले उत्पादन गरौँ र त्यो दोहोरो फाइदा हुन्छ। एउटा सरकारको स्वामित्वमा आउँछ, 4 खर्ब रुपियाँ सरकारसित हुन्छ, अर्को उनीहरूले 4 खर्ब रुपियाँ जमिन बेच्नेहरूसित चाहिँ रहेको हुन्छ, उनीहरूले औद्योगिकरण गर्छन् र यो 4 खर्ब अर्को हाम्रो देशको विकासको निम्ति सरकारले कुनै पनि बेला लागू गर्न सक्छ र विश्व ब्याङ्कसित, IMFसित छलफल गरेर उनीहरूको सुझाव र सल्लाह लिएर हामी त्यसलाई मोनिटाइज गर्न सक्छौँ
त्यो मोनिटाइज गरिसकेपछि त्यो पैसाले हाम्रो देशभित्र विकास र निर्माणको एउटा ठुलो महाअभियान हामी सुरु गर्न सक्छौँ र त्यो महाअभियानबाट हामी गरिबीको अवस्थाबाट निस्कन सक्छौँ। 10 वर्षमा हामी समृद्ध समाजवाद निर्माण गर्ने ठाउँमा